So what's up guys? It's a beautiful day and I'm here with Yatri Dai. चेकिङ चल्दैछ गाइजहरु एयरपोर्टको यता आउँदाखेरि जहिले स्लो चलाउनु होला दाइ पनि साथी बोकेर आएछ हेलो माइ ब्रदर हामी छ जिपलाइन गर्न आएको हैन सो वेलकम टु माइ ब्लग गाइज है ए दाइ चिसो पानी पो हो त्यो के तातो खाने हो म त अर्केहरुकै देख्छु त छ्याङ जस्तो लाग्यो त दाइ छ्याङले मगाएको दाइको नेपाल आइदिएको लङ्गेस्ट राइड हो क्या हो यहाँको हो अस्ति तपाईँ नानथान ट्रेकिङ जानु हाइकिङ जानु भयो नि त जिउको नाम चाहिँ मेरो उत्सव कता हुन्छ हजुर कता बस्नुहुन्छ चप्पल काखरमा ए हजुरको नाम म भक्तपुरमै बस्दै बिक्री भइसकेको टिकट फिर्ता हुने छैन किन होला किन सात त अब हेरेर गयो नि अनि त्यहाँ तलबाट चाहिँ माथि हजुरले ल्याइदिनु हुन्छ कि हुन्न हाम्रो गाडी चाहिँ खाली माछा गाडी होइन कस्तो हुन्छ तपाईँले जिपलाइन पहिला गर्नु भएको छ कि छैन फर्स्ट टाइम हो जिपलाइन फर्स्ट टाइम हो तपाईँको भनेपछि तपाईँले बन्जी सन्जी केही गर्नु भएन केही छैन भएर नि यसरी त बिङ नेपाली यु सुड ट्राई एटलिस्ट होइन एकचोटि त 10 डेज बाँकी छ हो 10 डेजमा सबै हान्दिने हो त प्याराग्लाइडिङ स्याराग्लाइडिङ त्यो नि भ्याउँछ मेरो पास इतना पैसा होता मेरो पास करोडपति बाप होता होइन डलर छ नि त हामीसँग त मसँग होइन उहाँसँग छ नि त डलरै डलर होइन त डलर छ टिकट चाहिँ यस्तो हुँदो रहेछ यहाँतिरको चाहिँ काइन्ड अफ आराम देख्नु भएको छ छैन देख्यो होला पक्कै पनि है ए हो टिकट अब वार्म अप दिनु पर्यो यहाँतिर यहाँ कट्टुमै घुम्यो त आज त पुरै है मलाई चाहिँ पट्टुमै घुम्नु मन पर्छ धुलीखेलको जिपलाइन गर्ने ठाउँ के हो सेफ फ्लाइट माथि गएपछि हेर्दा चाहिँ डर लाग्ला डेफिनेटली लाग्छ अरे हामी चाहिँ म जिपलाइन गर्नु गइरहेको छु जिपलाइन नै भन्छ नि होइन जिपलाइन मैले सिक्किममा चाहिँ गरेको थिएँ एकचोटि सिक्किम पछि अब नेपालमा खसी पाटन लागेको जस्तो छ यार एकचोटि फेरि गर्नु ओके रात यादीमा उड्नको लागि सुपरम्यान जान सक्नुहुन्छ बेला सुपरम्यान दिनुहोस् बेला बेलामा त्यहाँबाट फोकस गरेर डिफेन्ड अलि साइड गरिदिनुहोस् ओके ओके ह्याभ फन 3 2 1 यादी द सुपरम्यान फाइनली आइपुग्यो डर लागिरहेको थियो त्यो अर्को चाहिँ हो मलाई लिन आइसक्यो अर्को अवस्था आइपुग्यो बिस्तारो उभिनुहोस् त मेरो हात उहाँको हात हो त्यहाँ पावर लगाएर बिस्तारो उठाइदिनु
नाम निरज तिमल सिन्हा। तिमल सिंह सेफ्टीहरू राम्रै छ भन्नु अब हामीले नि बिहान बिहान अब एकचोटि खोल्ने बेलामा चाहिँ सबै हेर्छौँ क्या अब के कस्तो छ। सुरुमा एकचोटि वरिपरि गएर चेक गर्छौँ नि है। हजुर गरेर अनि हार्नेस सार्नेस पनि अब ठिक छ कि छैन हेर्नु त पऱ्यो नि त बिहान एकचोटि। अनि बिहान एकचोटि खोल्नुभन्दा अगाडि हेर्छौँ सबै अनि त्यहाँबाट चाहिँ माथि लाने क्या सामानहरू। ए थ्याङ्क यू सो मच भाइ। हस् के है पैसा कमाउने उपाय छ मान्छेलाई किसिमको इन्टरटेनमेन्ट पनि चाहिरहेको हुन्छ